अहिले जेलमा परेको है पाँच वर्ष भइसक्यो पाँच वर्ष हजुर उनीहरूले के भन्छ भने अब तिन चारजना साथीहरू थियो पूर्वको अनि उनीहरूले चाहिँ त्यो कोठामा बोलायो अनि बोलाएर चाहिँ त्यो पैसाहरू चाहिँ थियो भन्थ्यो अनि त्यो पैसा त्यो यताउता हेर्ने बेलामा त्यतिकैमा छापा मार्यो उहाँको पुलिसले हजुर कोठामा छापा मार्यो त्यहाँदेखि त्यहाँ समात्यो अनि एकजना चाहिँ भाग्न सबल भयो उ चाहिँ उतिखेरै नेपाल आइहाल्यो अब उसँग अरू दुईजना अरू पनि छन् तिनजना हो उनीहरू खास अब सात वर्षको अवधि तोकेकोमा पाँच वर्ष बिताइसक्यो अब दुई वर्ष बाँकी छ अनि त्यतिखेर त्योभन्दा अगाडि तिन साल गएर तिन साल भएको थियो अनि छुट्टीमा आउने बेला चाहिँ अब के गरेर के गरेर गरे उनीहरूले फसाइदियो छोरा चाहिँ गाडी चलाउने काम गर्थ्यो ए ड्राइभर हजुर ड्राइभर हो सर अब त्यस्तोमा अब त्यो साथीहरूको लाइलाइमा परेर कसरी फसायो के फसायो त्यो चाहिँ केही जानकारी छैन अब घरबाट चाहिँ महिनै पछि तिस तिस हजार पठाउनु पर्ने छोराको लागि अब त्यहीँको पुलिसको नाममा हालिदिन्थ्यो पैसा त्यहीँको जेलको जो काम गर्ने पुलिसहरू हुन्थ्यो उनीहरूको आइडी यहाँ पठाउँथ्यो अनि त्यसैमा पठाइदिन्थ्यो यहाँबाट पैसा लोनहरू पनि छोराको लागि अब त्यहाँ पठाउँदाखेरि आफ्नो घरमा चाहिँ छैन कमाउने छोरा ऊ एक्लै हो अब अरूले कमाउने कुरा आएन अब घरमा पनि त्यस्तै छ स्थिति कमजोरै छ भनौँ होइन अब घरमा घरमा अब त्यही श्रीमती छ अब अर्को एउटा छोरा छ अब छोरा अब कमाउ कमाए छैन अब घरै छ जेठो छोरा जेल पर्छ छोरो जेल परे पछाडि तपाईँको परिवारले भोग्नु परेको यातना सुनौँ न अलिकति पीडा त सर के कुरा नगरौँ पीडा त यति पीडा कि यति पीडा अब त्यसमाथि पनि अब भनौँ न mm. अब आर्थिक समस्या अलिकति धेरै कमजोर भयो अब छोरालाई अब महिनापछि पठाउनु पर्ने तिस तिस हजार अब घर आम्दानी भन्ने केही छैन तपाईँको अब अलिकति जग्गा जीवित छ त्यो अब घर खाना खानालाई मात्रै ठिक्क हुन्छ सक्दो चाहिँ अब मेरो छोरालाई अब त्यहाँबाट चाहिँ अब निकालिदिनु होला होइन सङ्घ संस्था जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले अब जस्तै आर्थिक भौतिक जेमा सहयोग गर्नुपर्ने हो उहाँहरूले सहयोग गरिदिनु होला मेरो लागि आफ्नै नेपाली दाजुभाइ सम्झि दर्शकबिन्द कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिकामा बसोबास गर्दै आएका रविन्द्र तामाङ यति बेला कतारको दोहास्थित अबु नखाल सेन्ट्रल जेलमा बन्दी जीवन बिताइरहेका छन् उनीमाथि लागेको आरोप हो लागु औषधको ओसार पसार गरेको लागु औषधमा संलग्न भएको आरोपमा रविन्द्र तामाङ यति बेला जेलमा छन् यस्तै निर्दोष हजारौँ युवाहरू विदेशका जेलहरूमा बन्दी जीवन बिताइरहेका छन् र उनको परिवार छोरो विदेश जान्छ केही कमाएर नेपाल पठाउँछ र लागेको ऋण तिरौँला आफ्नो जीवनयापन सहज बनाउला भन्ने अपेक्षा गरेर बसिरहेका छन् तर छोराहरू भने अन्य व्यक्तिहरूको प्रयोगमा पर्दा बन्दी जीवन बिताउन बाध्य छन् उनीहरूलाई उद्धार गरिदिने सरकारी निकाय केही छैन कसैले काम गर्दैन र यति बेला परिवार बिलौना गर्दै अभियन्ता दुर्गा प्रसाईको शरणमा आइपुग्नु भएको छ खासमा भएको के हो के कारणले उहाँको छोरा जेल पर्नुभयो अब कसरी उद्धार गर्न सकिन्छ त्यहाँको अवस्था के छ परिवारलाई के जानकारी छ र तपाईँ हामी आम नेपाली नागरिकहरूले के सहयोग गर्न सक्छौँ रविन्द्र तामाङलाई उद्धार गरेर नेपाल ल्याउनका लागि परिवारसँग मिलन गराउनका लागि तसर्थ यो एउटा विशेष भी भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र संसारभर रहेका नेपाली माझ पुर्याउन र रविन्द्रलाई नेपाल उद्धार गर्नका लागि सेयर पनि गरिदिनु होला हामी रविन्द्रको बुवासँग कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई नमस्कार हजुर अब छोरालाई कहिले कतार पठाउनु भयो त्यस पछाडि के के भयो छोरा कसरी जेल पर्नु भयो बताइदिनु न हाम्रो दर्शक अब कतार पठाएको त तपाईँको अहिले जेलमा परेको है पाँच वर्ष भइसक्यो पाँच वर्ष हजुर अब सात वर्षको अवधि तोकेकोमा पाँच वर्ष बिताइसक्यो हजुर अब दुई वर्ष बाँकी छ अनि त्यतिखेर त्योभन्दा अगाडि तिन साल गएर तिन साल भएको थियो अनि छुट्टीमा आउने बेला चाहिँ अब के गरेर के गरेर उनीहरूले फसाइदियो छोरा चाहिँ गाडी चलाउने काम गर्थ्यो ए ड्राइभर हजुर ड्राइभर हो सर लाई -लाई फसाएं। फसाएं। अब त्यस्तोमा अब त्यो साथीहरूको लाइलाइमा परेर कसरी फसायो के फसा त्यो चाहिँ केही जानकारी छैन अब घरबाट चाहिँ महिना पछि तिस तिस हजार पठाउनु पर्ने छोराको लागि अहिले जेल परेपछि हजुर जेल परेपछि सर पठाउनुहुन्छ अब त्यहीँको पुलिसको नाममा हालिदिन्थ्यो पैसा त्यहीँको जेलको जो काम गर्ने पुलिसहरू हुन्थ्यो हु। उनीहरूको आइडी यहाँ पठाउँथ्यो अनि त्यसैमा पठाइदिन्थ्यो यहाँबाट पैसा नेपालबाट पाँच वर्ष भयो जेल पर्नु भएको अब दुई वर्ष बाँकी छ कैद भुक्तान गर्न हजुर सर हजुर हजुर अब दुई वर्ष भागी छ भनेर भन्थ्यो छोराले कसरी जेल पर्नु भयो भने कुरा त भयो होला नि छोरासँग जेल परे पछाडि समय त्यो पछाडि त्यो मुद्दा चल्दै गर्दा फैसला नहुँदासम्म कुरा भयो होला नि कुरा गर्नु पाइन्थ्यो नि हजुर कुरा त गर्नु पाइन्छ सर अब हो छोराले के भन्छ भने अब तिन चारजना साथीहरू थियो पूर्वको अनि उनीहरूले चाहिँ त्यो कोठामा बोलायो अनि बोलाएर चाहिँ त्यो पैसाहरू चाहिँ थियो भन्थ्यो अनि त्यो पैसा त्यो यताउता हेर्ने बेलामा त्यतिकैमा छापा मार्यो उहाँको पुलिसले ए हजुर कोठैमा छापा मार्यो त्यहाँदेखि त्यहाँ समात्यो अनि एकजना चाहिँ भाग्न सफल भयो उचाइ उतिखेरै नेपाल आइहाल्यो अब उसँग अरू दुईजना अरू पनि छन् तिनजना हो उनीहरू खास हजुर अब... ए, ए नेपाली केसमा कतारको जेलमा छन् हजुर सर ए अनि अनि छोराले भन्नुभयो नि तपाईँलाई यसरी फसियो भनेर हजुर त्योभन्दा अगाडि त राम्रै थियो होला पैसा पैसा कमाउनु होला हजुर हो सर अब अगाडि चाहिँ महिनाको एक लाख कहिले नब्बे हजार पठाउँथ्यो अब पछि त अब उल्टो घरबाट पठाउनु पऱ्यो तपाईँको सागाडीबाट धेरै लोनहरू पनि छ छोराको लागि अब त्यहाँ पठाउँदाखेरि आफ्नो घरमा चाहिँ छैन कमाउने छोरा ऊ एक्लै हो अब अरूले कमाउने कुरा आएन अब घरमा पनि त्यस्तै छ स्थिति कमजोरै छ भनौँ होइन अब हुनुहुन्छ घरमा घरमा अब त्यही श्रीमती छ अब अर्को एउटा छोरा छ अब छोरा अब कमा कमाए छैन अब घरै छ जेठो छोरा जेल अनि जेठो छोरो पहिलो सन्तानको त धेरै माया लाग्छ नि हजुर छोरा जेल परेको सुने पछाडि आमा त बेहोस हुनुभयो होला हजुर अब के गर्नु अब रुएर के गरेर कराएर अब कसैले हेर्ने कुरा आएन अब जहाँ अब जहाँ जहाँ भन्नुपर्ने ठाउँमा भन्यो कसैले सुनाइ भएन अब त्यही भएर म यहाँ उहाँ दुर्गा प्रसादजीको प्रोग्राममा आएको सर यसो आफ्नो चाहिँ केही गुनासोहरू राख्नको लागि यो पाँच वर्षसम्म कहीँ जानु भएन छोरालाई छुट्याउनुको लागि के पहल गर्न सकिन्छ कानुनी प्रक्रिया के छ बुझ्नलाई धाउनु भएन विभिन्न ठाउँ अब धागो हो सर अब अब फोन मार्फत यताउता धागो हो धाउनु चाहिँ भन्नु अब यताउता चाहिँ अब आफूले जाने अब जिम चाहिँ भने हो तर कसैले सुनेन सर अब के गरौँ ए नेताहरूले केही गरेन गरेनन् सर केही गरेन नेताहरूले नेताहरूले गर्छ भनेर नेताको पछि पनि धेरै दौड्यो अब भन्यो पनि यस्तो छ यस्तो बिजोकमा छ यस्तो गरिदिनु पऱ्यो भन्दै अब सम्पर्क सम्पर्कविहीन छ अब उता उहाँहरूले भन्नुहुन्छ कि अब खोइ हाम्रो पावरमा छैन त्यस्तो कुराहरू भन्नुहुन्छ अब हाम्रो कुरा कसले सुनिदिने कहाँ गएर भन्ने अब त्यही पीडा छ सर के गर्नु अब एउटा परिवार जो दुःखको दिनबाट सुखको दिन, दिन आउला भन्ने अपेक्षासहित आफ्ना छोराछोरीलाई आफ्ना भविष्यका कर्णधारलाई विदेश पठाउन बाध्य छ तपाईँले रहरले पक्कै छोरालाई विदेश पठाउनु भएको होइन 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 छोरो उता बन्दी जीवन बिताउँदैछ जेल पऱ्यो रे अर्काको देशमा भन्ने सुन्दा तपाईँको मनमा तपाईँको परिवारको मनमा जति पीडा जति तनाव त अरू कसैलाई भएन कस्तो पीडाको अनुभूति गर्नुभयो यो छोरो जेल परे पछाडि तपाईँको परिवारले भोग्नु परेको यातना सुनौँ न फेरि पीडा त सर कुरै नगरौँ पीडा त यति पीडा कि यति पीडा अब त्यसमाथि पनि अब भनौँ न अब आर्थिक समस्या आएको धेरै कमजोर भयो अब छोरालाई अब महिनापछि पठाउनु पर्ने तिस तिस हजार अब घर आम्दानी भन्ने केही छैन तपाईँको अब अलिकति जग्गा जीवित छ त्यो अब घर खाना खानालाई मात्रै ठिक्क हुन्छ अब बाहिर अब पठाउनुको लागि त अब केही छैन आय स्रोत त्यसमा त आर्थिक सह यो कमजोर पनि धेरै नै हो परिवारमा पनि धेरै नै तनाव छ सर ऋण गरेर छोरालाई महिनाको तिस हजार रुपियाँ तपाईँले यहाँबाट पठाउनु भयो अहिले अहिले ऋण तिर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न छैन सर छैन <laughs> अब कमाउने मान्छे छैन कहाँबाट तिर्ने सर अब तिर्नको लागि अब सके छैन हजुर अब त्यही हो परिवार चल्न सक्ने अवस्था छ कि छैन छैन सर कमजोरै छ सर गाह्रो एउटा हुर्किएको छोरोले अलिअलि कमाएर पठाउला भनेर कतार पठाउनु भयो त्यही छोरो पनि जेलमा पर्यो यहाँभन्दा ठुलो दुःखको अरू के अनुभूति गर्नु पर्यो होइन एउटा परिवारलाई एउटा हजुर सर त्यही त त्यस्तै छ अनि भेट्नुभयो उहाँले के भन्नुभयो उहाँले अब ठिकै छ अब गरिदिन्छु भन्नुभएको छ ए ए हजुर हजुर प्रयास प्रयास गर्छु गर्छु भन्नु छ अब दुर्गाप्रसाईले अहिलेसम्म धेरै मान्छे ल्याइसक्नु भएको छ उहाँले डाटा नै सार्वजनिक गर्नु भएको छ चार सय पचासभन्दा बढी मान्छेलाई मैले उद्धार गरेर ल्याइसकेको छु कतिपय डेड बडीहरू पनि छन् त्यसमा भनेर भन्नुभएको छ तपाईँलाई आशा पलायो दुर्गाप्रसाइनले ल्याइदिनुहुन्छ भन्नेमा हजुर आशा त लाग पलाएछु अब देखेको पनि छु त्यो अब युट्युब मार्फत भयो अब यस्तो फेसबुक मार्फत भयो हजुर अब त्यसमा चाहिँ देखेकै छु अब मेरो पनि गरिदिन्छ होला भने मलाई पनि धेरै नै ऊ छ विश्वास विश्वास छ तर सबै कुरा दुर्गाप्रसाईको हातमा पनि छैन किनकि उहाँले चाहेर कतारको अनुसार ल्याउन मिल्ने पनि हुनसक्छ नमिल्ने पनि हुनसक्छ होइन मिलेसम्म त उहाँले ल्याउनु होला ल्याउनु भएन भने पनि कोसिस उहाँले गरिदिनु भयो यस्तो रहेछ भनेर तपाईँलाई अपडेट गराइदिनु भयो भने त्यही नै ठुलो कुरा हजुर हजुर त्यसैमा खुसी छौँ सर त्यति मात्रै भन्दै खुसी छु यति बेला तपाईँहरू जो समस्यामा हुनुहुन्छ समस्यामा परेका व्यक्तिको आशा र भरोसाको केन्द्र भनेको दुर्गाप्रसाई हजुर सर हजुर पैसा नपठाए अब तपाईँको के हुन्छ अब खानालाई त्यो साबुन भयो अब कोलगेट यता आग्रम बगरमा कपडाहरू किन्नुपर्ने भयो हुन्छ अब त्यहाँ भने जस्तो खाना पाइँदैन अब आफ्नो घरमा जस्तो खानाको लागि चाहिँ अब पैसा पठाउनै पर्यो खाना अब यता लत्ता कपडा लाउनुको लागि अनिवार्य पैसा चाहिँ पठाउनै पर्छ खोइ अब अब छोराले त अब त्यही खाना बस्न यताउताको लागि तिस हजार नपठाएको कति महिना भयो तिन चार महिना भयो तिन चार महिना भयो भनेपछि तिन चार महिनादेखि तपाईँको छोरो जेलभित्र जेलमा जे दिन्छ त्यही चिज मात्रै खाएर बसेको हुनुहोस् अथवा त्यो भएर भोकै बसेको हजुर अब त्यो आँखाले देखेको छैन सर देखे अब होइन अब अर्काको उसमा ठाउँमा अब नजिक भए भेट्न गएर यताउता कस्तो छ के छ बुझ्न सकिन्थ्यो अब सात समुद्र पारी छ होइन अब कसरी देख्ने कसरी भेट्ने त्यो असम्भव छ तपाईँको छोरा कतारको दुहास्थित जेलमा हुनुहुन्छ उहाँको अवस्था के छ कसो छ परिवारलाई केही थाहा छैन तसर्थ संसारभर रहनुभएका नागरिकहरू विशेष गरेर म अपिल गर्न चाहन्छु दुबईमा रहनुभएका गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू त्यसै गरी त्यहाँ विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू छन् प्रवासी नेपाली सङ्घ लगायतका जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थालाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ किनकि सबैलाई थाहा पनि छैन तपाईँले अहिलेसम्म आफ्नो छोरा जेल परेको कुरा सार्वजनिक पनि गर्नुभएको छैन आज हाम्रो माध्यमबाट सार्वजनिक हुँदैछ सबैले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूले अब के भन्नु छ भने अब सक्दो चाहिँ अब मेरो छोरालाई अब त्यहाँबाट चाहिँ अब निकालिदिनु होला होइन सङ्घ संस्था जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले अब जस्तै आर्थिक भौतिक जेमा सहयोग गर्नुपर्ने हो उहाँहरूले सहयोग गरिदिनु होला मेरो लागि आफ्नै नेपाली दाजुभाइ सम्झेर बस म त्यही भन्न चाहन्छु हुन्छ तपाईँहरू पनि धैर्यता नगुमाउनु नगुमाउनुहोला सधैँ कराई गरेर बेहोस भएर पनि हुँदैन आमालाई पनि होला छोरा एकदिन अवश्य पनि फर्केर आउनेछ दुर्गा दाईले पक्कै पनि आजैबाट प पहल सुरुवात गर्नुहुनेछ उहाँको पहल र सम्भव भएसम्म त्यहाँको कानुनले दिएसम्म यदि क्षतिपूर्ति बापत केही रकम तिरेर यदि छोरालाई ल्याउन मिल्ने रहेछ भने त्यो पनि गरेर तपाईँको छोरालाई ल्याउने काम आजबाट दुर्गा दाईले गर्नुहुनेछ एउटा आशा लिँदैन हो मानिस बाँच्ने होइन हो त्यो आशा नगुमाउनु होला कमजोर नबन्नु होला हामी सबैजना तपाईँको छोरालाई सकभर चाँडो ल्याउनुको लागि प्रयास गर्नेछौँ परिवार को त्यो सहनशीलता त्यो धैर्यताको बाँध नटुटोस् हामी यही आग्रह गर्न चाहन्छौँ यहाँलाई मन बलियो बनाउनु होला दरो बनाउनु होला बुवा हो अनेक किसिमका दुःख झन्झटहरू भोग्नुपर्छ जिन्दगीमा होइन छोरा जेल परेको हो मारिसकेका छैनन् दुई वर्षमा त पक्कै पनि फर्केर आउनेछन् यदि ढिला भयो भने त्योभन्दा चाँडै पनि आउन सक्छन् धैर्यता गर्नुहोला कुराकानी गऱ्यौँ तपाईँको मनमा भएको समस्या तपाईँको छोराले भोगिरहेको समस्या हामी नेपालीहरू राख्ने छौँ अवश्य पनि र त्यहाँबाट त्यहाँका सङ्घ संस्थाले पनि प्रयास र पहल गर्नेछन् र छोरा चाँडै फर्केर आउनेछौँ आशा गरौँ धन्यवाद यहाँलाई